यदि दम हिम्मत छ भने यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ उनीहरूलाई पक्राउ गर्नुपर्छ मन्त्री परिषदले गरेको निर्णय हो भरिया मात्र समाउनु थियो र ट्याक्सी समाथ्यो होला यदि त्यस्तो सूचना कहीँ थियोले थियो भने थियो थियो भरिया त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन सरकारले हदसम्म जरासम्म जानुपर्छ रुखको टुप्पा काटेर रुख सुक्दैन रुखको जरा काट्न पर्छ बल्ल रुख सुक्छ यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस् सत्ता पक्षकै नेता नेकपा के माओवादी केन्द्रका के नेता कृष्ण महर उहाँ रहेका बाउ छोराहरूले तो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतलाई फोन गर्नुभयो कसैलाई देखाउनको लागि मात्रै यो एक्टिप सुन पक्राउने काम भएको हो हामीलाई केही सूचनाहरू आए अनुसार गोरे भनिने चुडाम शर्मा जो तस्करको नाइके थिए ती नाइके लगायतका दर्जनौ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्रने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारगारमा चिसो छिँडीमा उनीहरू उनी बसिरहेका छन् सभामुख महोदय एयरपोर्टबाट तेत्तिस किलो सुन छिर्यो रे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ तर आज डेढ क्विन्टल सुन एकै दिनमा तर यस्तो त कति भयो कति भयो यसको कुनै हिसाब छैन सरुवा भनेको कारवाही हो कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो सभामुख महोदय घोषणा गर्न चाहन्छु प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनुसन्धान घोषणा गर्न चाहन्छु अझै कि त गृह मन्त्रीले तपाईँको म काम गर्न सक्दिनँ तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस् कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई कि अर्को देश बनाउन खोज्या हो जुम्ला यो देशभित्र पर्छ कि पर्दैन पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई दुईवटा मोबाइल गोजीमा बोकेर आएको रहेछ भने एक तोलाभन्दा अलिकति बढी सुन पनि यसो औठीको रूपमा लगाएर आएको रहेछ भने पनि त्यहाँ खोज तलास हुन्छ छामिन्छ मेसिनमा हालिन्छ र किन यति सुन बढी लिएको भनेर ती विदेशबाट पसिना चुहाएर आएका ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ औँठीलाई जफत गरिन्छ एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ स्वभाव महोदय गृह मन्त्रीज्यू हो धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त मैले बिहानपट्टि फोन गरेँ कहिले पक्राउ गर्नु कतिलाई फोन फर्मेट गर्ने समय मिल्यो होला कतिलाई टेलिभिजनमा गएर तामा तोल खाएर बाचा कसम खाने समय मिल्छ होला मिडिया नेरेटिभ बनाउन मिल्छ होला यस्तो गम्भीर विषयमा सुन काण्डको पनि ज्वरो कहाँ छ आरोपितहरूको नाम त आइरहेको छ नि तर सरकार त्यसको ज्वरोमा जाँदैन आँगा बिगा काटेर त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन मूल कलप्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्र्यौँ भन्नु पर्थ्यो अथवा उहाँहरूले समय लिने हो भने तिन दिन पाँच दिन सात दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ हामी सात दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पऱ्यो होइन भने सभामुख महोदय उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसे कम, कम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजिनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ हामी अगाडि बढ्न दिँदैनौँ आज कोही सदनमा आइरहेछन् कोही बाटोमा कराइरहेछन् गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ कतिलाई फोन फर्मेट गर्ने समय मिल्यो होला कतिलाई टेलिभिजनमा गएर तामा तोल्सी खाएर बाचा कसम खाने समय मिल्छ होला मिडिया नेरेटिभ बनाउन मिल्छ होला यस्तो गम्भीर विषयमा सभामुख महोदय यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय र ठिक छ सरकारलाई सूचना आएको थियो रे एउटा ट्याक्सी अगाडिसम्म गयो त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला यदि त्यस्तो सूचना कहीँ थियो थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त किन गरिएन यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ तर सभामुख मध्ये गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त तत निकायका प्रमुखहरू चाहे सुरक्षा निकायका प्रमुख हुन् चाहे इमिग्रेसन होस् चाहे कस्टम होस् जो पनि काम रहिरहनु भएको छ ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ प्रमाणहरू लुक्न सक्दछन् धेरै हुनसक्दछ त्यस कारणले सभाबु महोदय यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्ने जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय हरेक विषय सरकारले सुरु गर्छ अलिक ज्वरोसम्म पुग्छ कि भन्छ त्यहाँ गएर अड्किन्छ गिजोलिन्छ भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ सुरुवात गर्यो सरकार अड्कियो हामीले च्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा फेरि अर्को विषय सरकारले सुरु गर्यो ललिता निवास काण्ड सुरु गर्यो ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ सरकार ज्वरोमा जाँदैन त्यहाँ पनि गिजोल छ सुन काण्डको पनि ज्वरो कहाँ छ आरोपितहरूको नाम त आइरहेको छ नि तर सरकार त्यसको ज्वरोमा जाँदैन आँगा बिगा काटेर चुप लागेर बसिरहेको छ म सरकारलाई भन्न चाहन्छु सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस् त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले खोलेझै गर्ने हामीले यतिवटा फाइल खोल्यौँ नै भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ धन्यवाद हामीले कस्तो शिक्षा ल्यायौँ अथवा समाज कतातर्फ गइराखेको छ यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुगाएर ल्याउन जान्ने ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने युग समाज कतातर्फ गइराखेको छ हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ हामीले तेत्तिस किलो सुन तस्करी भयो अरे एयरपोर्टबाट तेत्तिस किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ तर आज डेढ क्विन्टल सुन एकै दिनमा तर यस्तो त कति भयो कति भयो यसको कुनै हिसाब छैन म मौ सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास यसको जरासम्म पुग्नु पर्दछ अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ कहीँ पनि जरोसम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन अहिले पनि हामीले एक क्विन्टल डेढ क्विन्टल सुन पक्र्यौँ यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त त्यो सूचनाको स्रोत को हो त्यो सूचना दिने स्रोतले त्यसमा को को संलग्न छ भन्ने कुरा भनेन होला थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक्टिप सुन पकड़ने काम भएको हो हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु केही भरियालाई पक्रेर सुन तस्करका नाइकीहरूलाई संरक्षण दिने जोगाउने हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस् यसको जरासम्म पुगोस् केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन् अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ त्यसले जरासम्म पुग्न सकिँदैन विशेष आयोग बन्नुपर्छ छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढायोस् भन्ने म आग्रह गर्न चाहन्छु त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ असमयमै असान्दर्भिक ढङ्गले बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ यो के प्रयोजनका लागि कसको खुसीका लागि यो काम भइराखेको छ यो जानेर भएको हो कि अरू कसैको उक्साटमा भएको कुरा हो नेपालको एकीकरण विश्वमा शान्ति स्थापना आन्तरिक सुरक्षा प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो स्पष्ट पार्नु पर्यो यो छलफलको विषय हो कि होइन हामीले यदि सेनालाई खर्च गर्नुपर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन् अन्य बाटाहरू छन् साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा चालिस हजारको लगभगमा जनप्रतिनिधि किन चाहियो प्रदेश किन चाहियो माथिल्लो तहमा दुईवटा संसद किन चाहियो राष्ट्रिय सभा र रा प्रतिनिधि सभा एउटा संसद राखौँ केन्द्र राखौँ बलियो स्थानीय तह राखौँ र रा खर्च कटौती हामीबाट सुरु गरौँ तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु सेनालाई सुदृढ बनाउन जरुरी छ बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ र अहिलेको जुन भू राजनीतिक परिस्थिति छ र रा अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु धन्यवाद गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण पाँच गते आग्लाइ हुँदाखेरि बिहान छ बजे फोन गरेको थिएँ मान्छे पक्राउ पर्नु पर्यो अपराध गर्न पाइँदैन कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका एक र गुठेश्वर गाउँपालिका वडा नम्बर चारमा रतनबहादुर बुढा भीमप्रसाद जैसी लालचन्द्र सार्की कविदत्त न्याउपाने खडानन्द पाण्डे लगायत सातवटा घरमा आगलागी र मुगु कारमाङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ आज यत्रो दिन भइसकेको गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन जुम्लामा मान्छेहरू अहिले सुत्न पाएको छैनन् ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन् गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस् कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई कि अर्को देश बनाउन खोज्या हो जुम्ला यो देशभित्र पर्छ कि पर्दैन पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस् म यो माग्न चाहन्छु र साथसाथै चा अर्को कुरा छ यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लप्पी लम्पी स्किन भन्ने जुम्लामा बाह्र हजार तिन सय पन्ध्र गाई गाईवस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो तिन सय पैँसठीवटा गाई वस्तुहरू गाईवस्तुहरूको अहिले मृत्यु भएको छ तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ सङ्घबाट कुनै पनि काम भएको छैन र अहिले यहाँ कृषि तथा पशुपन्क्षी मन्त्रीज्यूलाई अनुरोध छ छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस् र अर्को विषयवस्तु म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभा महोदय बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर इष्टनबाजी भइरहेको थियो सडकमा है म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु दुई हजार छैसठी साल बाह्र महिना उनातिस गते दुई हजार साल एक महिना एकतिस गते दुई हजार साल चार महिना अठाइस गते दुई हजार साल छ महिना अठार गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले एक सय <सधे> तेह्र रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन् तर आज ती पूर्व प्रधानमन्त्री र प्रधान पूर्व प्रधानमन्त्रीहरू ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन् तर तिनीहरू आज कोही सदनमा आइरहेछन् कोही बाटोमा कराइरहेछन् गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ अनि जसले तपाईँको नक्कली मोही खडा गऱ्यो मैले तपाईँको नक्कली मुहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ म अनुरोध गर्न चाहन्छु हाम्रोतिर एउटा चलन छ धान खाने मुसो चोट पाउने भ्यागुत्तो यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन यदि दम हिम्मत छ भने यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ उनीहरूलाई पक्राउ गर्नुपर्छ मन्त्री परिषदले गरेको निर्णय हो आज तपाईँको यतातिर कतै छैन अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो आउँदै गर्छ छानबिन गर्दै गर्छु पत्र पत्रिकामा आएको छ पूर्व सभामुख कृष्णबहादुर महाराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस् कि त सम्पादकलाई कारवाही गरियोस् होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको प्रहरीलेसम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको अनि जहिले पनि गरिब आज हेर्नुहोस् त एक्काइस वर्षको जानुहोस् त छतको छानो चुहिरो टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ हुँदैन त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस् बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने एक सय तेह्र रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन म यहाँ कसैले के गर्यो सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ पक्राउ गर्यो सही गर्यो तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ सरकारले हदसम्म जरासम्म जानुपर्छ रुखको टुप्पा काटेर रुख सुक्दैन रुखको जरा काट्नुपर्छ बल्ल रुख सुक्छ यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस् र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ गृहमन्त्रीज्यू हो धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त मैले बिहानपल्ट फोन गरेँ कहिले पक्राउ गर्नुहुन्छ कुन दिन पक्राउ गर्नुहुन्छ तिनीहरूलाई पक्राउ गरियोस् होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ हस् धन्यवाद अत्यन्तै गम्भीर विषय लिएर यो आकस्मिक समय मैले तपाईँसँग मागेको छु सभामुखदय त्यस कारणले यसको समय सीमा नराखिदिनको लागि पनि म सुरुमा आग्रह गर्न चाहन्छु सामान्य सभामुख महोदय नेपाली दाजुभाइहरू जो विदेशमा श्रम बेच्न गएका हुन्छन् गरिब श्रम चा, चा, ती श्रमजीवी जनताहरू युवाहरू विदेशबाट नेपाल फर्काउँदै राख्दाखेरि दुईवटा मोबाइल गोजीमा बोकेर आएको रहेछ भने एक तोलाभन्दा अलिकति बढी सुन यसो औँठीको रूपमा लगाएर आएको रहेछ भने पनि त्यहाँ खोज तलास हुन्छ छामिन्छ मेसिनमा हालिन्छ र किन ती बढी लिएको भनेर ती विदेशबाट पसिना चुहाएर आएका ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ औँठीलाई जफत गरिन्छ एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ स्वभामुख महोदय यो हामीले दिनदिन देखेको कुरा हो सभामुख महोदय अहिले यस्तो कुरा सुन्नु परिरहेको छ सभामुख महोदय आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ महोदय हामी जे देखिरहेका छौँ जे सुनिरहेका छौँ यो सामान्य विषय छैन सभामुख महोदय हामीलाई लागेको थियो दुई हजार चौहत्तर साल माघको नौ गते तेत्तिस किलो सुन नेपालमा भित्रियो भित्रिएको सुन कहाँ गयो थाहा भएन त्यो बेपत्ता भयो तर चौहत्तर सालको फागुनको तिन गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो केपी केपिओली नेतव सरकार बने पछाडि फागुनको पन्ध्र गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो सूचना प्राप्त भए पछाडि तो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको काम सुरुवात भयो त्यही क्रममा गोरे भनिने चुडाम शर्मा जो तस्करको नाइके थिए ती नाइके लगायतका दर्जनौ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्राउने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारागारमा चिसो छिँडीमा उनीहरू बसिरहेका छन् सभामुख महोदय हामीलाई लागेको थियो अब नेपालमा तस्करहरूको जालो तोडियो हामीले एउटा ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ सभामुख महोदय तर दुर्भाग्य अहिले पछिल्लो एक वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुलाइएको छ निष्प्रभावी बनाइएको छ निष्क्रिय तुलाइएको छ र सुनका क्विन्टलका कुन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ सभामुख महोदय मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय यही दुई हजार उनासी पौष दस गतेको दिनमा दुधै दुबईबाट नौ किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो दस पौषमा ल्याएको सुन माघको उन्तिस गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए धेरै किसिमका खेलहरू भए हामीले सुनिरहेका छौँ छापामा देख्यौँ हामीले सञ्चार माध्यमबाट सुन्यौँ सत्ता पक्षकै नेता नेकपा माओवादी केन्द्रका के नेता कृष्ण महर उहाँ रहेका बाउ छोराहरूले तो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो जब त्यसलाई बाहिर लान सम्भव भएन सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलामा लानु पऱ्यो भनेर दबावहरू आयो तर त्यही कर्मचारी भित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेट भित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो स्वभा महोदय र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो छानबिन गर्दै राख्दाखेरि केही पाँचजना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो अदालतले पूर्व पक्षका लागि थुनामा पठाउने काम गर्यो तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले एक सय पन्चानब्बे पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ छा। प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ रेकर्डमा पनि देखिएको छ उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन प्रश्न सोध्ने काम पनि भएन उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन योभन्दा ज्यादा के हुन्छ स्वभाव महोदय आज ठुला माछाहरू अम्किएर हिँड्ने नी। साना निर्धा मान्छेलाई खोजी खोजी ल्याएर कारवाही गर्ने हामी का गल्ती गर्ने जो कसैलाई कारवाही होस् भन्ने पक्षमा छौँ तर सत्ताको आडमा यत्र ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ स्वभाव महोदय भक्तिराज श्रेष्ठ भन्ने भन्सारा अधिकृतले भन्नुभयो मलाई कृष्ण महराले धेरैचोटि फोन गर्नुभयो उहाँको छोराले पनि फोन गर्नुभयो लिलाम गर्नु पऱ्यो भनेर मलाई भनिरहनुभयो तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर भन्सार बन्चा अनुसन्धान भन्सारको राष्ट्र अनुसन्धान विभागलाई मैले लेखेर दिने श्रे श्रे ले काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफूले भनिरहनु भएको छ त्यो बहिनीमा पनि त्यो कुरा उल्लेख छ तर ती कुराहरूलाई लत्याइयो त्यो कुरा सुन्ने काम भएको का छैन सत्ताको आडमा यसरी मान्छेहरूलाई संरक्षण गर्ने कामहरू भएका छन् र अहिले पछिल्लो समयमा सम महोदय यो मैले कुन सन्दर्भमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन दुई हजार सडसठी साल भदौको अठार गते तत्काल माओवादीका नेता कृष्ण महराले चिनिया व्यापारीसँग पचास करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो सामान्य सभा महोदय यो अत्यन्तै गम्भीर विषय छ हामीले सुन्नुपर्ने कुरा छ सभा महोदय र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो र अहिले पछिल्लो समय अहिले आएर जुन दुई हजार असी साल साउन तिन गतिको दिनमा एक क्विन्टलभन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ त्यो सुन जब विमानस्थलमा आइपुग्यो त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन् भन्सारका कर्मचारी त्यहाँभित्र छन् उनीहरूले त्यो जाँच पाँच गर्दा मेसिनमा राखेर हेर्छन् त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ चा। त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ तर त्यहाँभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुऱ्याइन्छ अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ सघाउ महोदय राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राष्ट्र अनुसन्धान विभागले बाहिर छापा मार्छ राष्ट्र अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ हामीलाई दस दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो हामीलाई यस विषयमा सूचना प्राप्त भएको थियो त्यो सूचनाका आधारमा हामीले यो सुन समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ राष्ट्र अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीलाई सूचना थियो कि थिएन गृहमन्त्रीलाई सूचना थियो कि थिएन अर्थमन्त्रीलाई जानकारी थियो कि थिएन अवश्य थियो स्वभाव महोदय आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले यत्रो क्विन्टलका क्विन्टल सुन यसरी आज तस्करी भएको छैन हामीले हेरेका छौँ रेडी ट्रेड भन्ने जुन कम्पनी चैत महिना वैशाखको दस गते दर्ता हुन्छ अनि यही दुई तिन महिनाको अवधिमा तेत्तिस पटक यही मे यही मेटलको नाममा तेत्तिस पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ त्यसको संरक्षण गर्ने काम कसले गर्यो यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन यही भन्सारका कर्मचारी राखेर रा। अनि अर्थमन्त्रीज्यूले यसलाई संरक्षण गर्नुभएको कि होइन उहाँहरूको योजनामा उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन त्यस कारणले गर्दा सभामुख महोदय आज पछिल्लो दुई तिन महिनाको अवधिमा करिब करिब बिस क्विन्टलभन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो त्यसको संरक्षण गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ उहाँहरूको सेटिङमा भएको छ यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय त्यस हामी भन्न चाहन्छौँ यसको विषयमा अत्यन्तै गम्भीरतापूर्वक सरकारले यो विषयको छानबिन गर्नका निम्ति उच्चस्तरीय छानबिन समिति बन्नु पऱ्यो संसदबाट उच्चस्तरीय छानबिन समिति बन्नका निम्ति स्वामुख जुगबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने दिउँसै रात पार्ने काम भएको छ देशलाई लुट्ने काम भएको छ आज हाम्रो लक्ष्यअनुसार रासोहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ हामीले लागेका थियो साँच्चै व्यापार बन्द व्यापार धरासायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो त्यो कारणले मात्र होइन सभामु महोदय आज यसरी क्विन्टलका क्विन्टल छुइन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार रासो उठ्न सक्छ सभामुख महोदय आज विमानस्थलको त यो अवस्था छ अरू भन्सारको अवस्था के होला सुनौलीको के होला नेपालगञ्जको के होला रक्सोलको के होला अरू ठाउँहरूका हो के अवस्था होला स्वभाु महोदय सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले म हामी भन्न चाहन्छु स्वभाग महोदय यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ चारा। आज यति धेर तुसुन तस्करीमा उहाँका मातापुम्बी यत्रो ठुलो सेटिङ भएर यसरी राजो छलेर यसरी सुन्तस्कारी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टण्डबाजी गर्दै हुनुहुन्छ म कारवाही गर्छु म देखाउँछु भन्दै देखा। हुनुहुन्छ कहिले जुनसुकै कोड होस् जुनसुकै टार होस् म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन् हामी यस्ता खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ यो हाम्रो प्रश्न हो त्यस हामी भन्न चाहन्छौँ सम्भावनी स्वभाव महोदय यसमा विरत स्थितिमा हामीले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको उपसम्म पुगेर को को मान्छे संलग्न छन् र देश त बर्बाद पारिरहेका छन् यी मान्छेहरूलाई दुनियाँको अगाडि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि उच्चस्तरीय समिति बन्ने छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु धन्यवाद नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन् यो भनाई मेरो आदरणीय मेरो सम्माननीय मेरो नेता बिपी कोइरालाको भनाइ हो यो हामी प्रजातन्त्रलाई मान्छौँ र हाम्रा नेताहरूले हामीलाई जे छोडेर जानुभयो जुन विचार छोडेर जानुभयो त्यो विचारलाई मनन गर्दै गर सदस्यहरू आश्रय ग्रहण गरौँ उहाँले बोलिरहनु भएको छ मनन गर्दै मैले केही कुराहरू यही सुनकाण्डकै विषयमा हाम्रा पनि कन्सन छन् ती विषयहरूलाई मैले राख्न गइरहेको छु सभामुख महोदय र सभामुख महोदय यो अहिलेको लेटेस्ट जुन सुन काण्डको जुन घटना आयो त्यो त्यो घटनामा चाहिँ कस्तो देखिन्छ भने यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छुइनँ मैले आग्रह गरेँ आफ्नो कुरा राखौँ अब सत्र गते चैत्र सत्र गते अर्थमन्त्रीले शपथ खानुभयो भयो त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख बिस गते अर्थ सचिव परिवर्तन भयो जेठको सत्र गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो र अहिले हेर्दै आउँदाखेरि अस्ति पाँच गते क्वटलका कुइटल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ र आदरणीय सभामुख महोदय अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन हामीलाई ती चिजहरू थाहा छैनन् कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ त्यस कारणले सभामुख महोदय त्यस कारणले गर्दाखेरि सभामुख महोदय संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा उन्नाइस सय छप्पन्नमा दुईवटा घटनाहरू घटे उन्नाइस सय छप्पन्नमा भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो एक सय बाह्रजना मान्छेहरू यात्रीहरूको डेथ भयो र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेस गर्नुभयो नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो त्यस यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो तर भारतको दुर्भाग्य त्यति बेला फेरि त्यही उन्नाइस सय छप्पन्नकै नोभेम्बर महिनामा तामिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र एक सय पैँतालिसजना यात्रुहरूको डेथ भयो र फेरि लालबहादुर शास्त्रीले राजीनामा गर्नुभयो र उहाँले भन्नुभयो यसको नैतिक चिम्मा म लिन्छु त्यस कारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन फिर्ता लिनु रिजाइनेसन एक्सेप्ट गर्नुभयो र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा उन्नाइस सय चौसठीमा लालबहादुर शास्त्री, लाल शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो आदरणीय सभामुख महोदय तत्कालीन उन्नाइस सय घटना हो वाटरगेट स्क्यान्डलमा रिचार्ड नेक्सनले अमेरिकन प्रेसिडेन्ट रिचार्ड नेक्सनले जब एलिगेसन आयो उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो पछि कोर्टले उहाँलाई क्लिन चिट दियो संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाँको डेमोक्रेटिक प्र्याक्टिसभित्र चलिरहेको विषय हो आदरणीय सभामुख महोदय म यहाँको धेरै समय लिन्न नेपालकै इतिहासलाई अहिले छयालिस पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईँहरूले हेर्नुभयो हामीले हेऱ्यौँ भने पनि डाक्टर राम शरण मत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले कोइसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो त्यति बेला के प्राइभि हुनुहुन्थ्यो र उहाँले जब त्यो चिजमा क्लिनचिट पाउनुभयो त्यो चाहिँ होइन युएनडिपीमा काम गर्दाखेरि चाहिँ तलबको चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युसन गर्नुभयो यस्ता घटनाहरू छन् डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो धेरै घटनाहरू छन् यही हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रूपमाङ्ग सिंह कटुवाल काण्डमा नैतिकताको का आधारमा उहाँले राजीनामा गर्नुभयो यहाँ बस्न मिल्दैन उहाँले राजीनामा गर्नुभयो हामीले देख्यौँ त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्र्यौँ भन्नु पर्थ्यो अथवा उहाँहरूले समय लिने हो भने तिन दिन पाँच दिन सात दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ हामी सात दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो होइन भने सभामुख महोदय उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय यदि यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो यो प्रश्न पक्ष या प्रतिपक्षको होइन यो कसैको निजी पनि होइन यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो दुई छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिन्छ क्विटलका क्विटल सुन चाहिँ अरबौँ रुपियाँको सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य मुख्य अभियुक्तलाई पक्रन नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभन्डामा पर्सेन्ट कति पर्छ थाहा छैन तर प्रतिशतको आधारमा दोषको भागेदार हामी हुन्छौँ त्यस कारणले गर्दाखेरि सभापति महोदय यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ बाहिर हुन्जेल त म पर्ख्यौँला तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पाहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुवाउने अभिप्रायले मुख्य नायकीहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायिका नपकनी गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनुसन्धान घोषणा गर्न चाहन्छु अझै आदरणीय सभामुख महोदय विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ त्यस कारणले म धेरै बोल्दिनँ यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु हवस् धन्यवाद